संविधान सभाका अध्यक्ष सुभाष नेवाङको पार्थिव शरीर घरमा अन्त्येष्टि हिन्दू र लिम्बू दुवै परम्परामा आज हुने। एमाले महासचिव पोखरेल चीन भ्रमण छुट्याएर स्वदेश फिर्ता, भ्रमणका सबै कार्यक्रम रद्द। सीआईबीले सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन बुझायो। 3 अर्ब 50 करोड 2,16,552 रुपियाँ बिगो कायम। देश र जनतालाई परिणाम दिन राजनीतिक गर कर्मचारीले जोखिम उठाउन कर्मचारीहरूलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। गणतन्त्रका पक्षधारबाट देश बन्दैन, यी पार्टीहरूलाई पल्टाउनै पर्छ। राजेन्द्र लिङदेनको उद्घोष। विदेशीको जुठो खाएर उनीहरूको निर्देशनमा गणतन्त्र धर्मनिरपेक्षको पक्षमा उभिएको आरोप। संघीयताको प्रयोग सफल हुन नसके खारेज हुनुपर्छ, जन्नाथ खनालको भनाई। मोर्चाले सरकारलाई कुनै असर नगर्ने दाबी। ढाका कुमाले नाम लिएका मोहनजङमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले थाल्यो अनुसन्धान। केन्द्रीय सदस्य थापाले 3 करोड रुपियाँ मागेको दाबी। क्रिकेट टिमका पूर्व क्याप्टेन मल्ल राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्यालयमा रामीछानेसँग भेटवार्ता। ऊर्जा क्षेत्रमा लगानी गर्न कोरियाली लगानीकर्तालाई मन्त्री बस्नेतको आग्रह। अधिकारमा हस्तक्षेप गरेको भन्दै संघीय सरकार विरुद्ध मुद्दा हाल्ने बागमती सरकारको निर्णय। दशैंका लागि खसी र च्याङ्रा किन्न 8 करोड 33 लाख बजेट, सहुलियत पसल पनि खोल्ने। सरकारले 15% भन्सा छुटमा 20,000 टन चिनी ल्याउने। चाडपर्वका लागि भन्दै 60,000 चिनी आयातको अनुमति माग। रातभर तनावग्रस्त बनेको वीरगञ्जको अवस्था सामान्य बन्दै सुरक्षा व्यवस्था कडा। धनगढीमा अनुमति नलिई सञ्चालनमा रहेका अस्पताल बन्द। नयाँ नक्साले हिन्द प्रशान्त क्षेत्रमा तनाव बढाउँदै जापान र भारतले पनि असन्तुष्टि जनायो। र अन्त्यमा जान्नुहोस् कस्ता छन् हाँस्नुका फाइदाहरू। तपाईलाई जानकारी लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार। टुडे नेपाली न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नु भएको छ कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनु होला। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् आजको समाचार सुरु गरौं। संविधान सभाका अध्यक्ष सुभाष नेवाङको पार्थिव शरीर घरमा अन्त्येष्टि हिन्दू र लिम्बू दुवै परम्परा अनुसार आज हुने प्रसङ्गबाट। हृदयघातबाट निधन भएका संविधान सभाका अध्यक्ष सुभाष नेवाङको पार्थिव शरीर यति बेला घरमा राखिएको छ। सोमबार राति निधन भएका एमाले उपाध्यक्ष नेवाङको पार्थिव शरीर मंगलबारदेखि हिजो दिउँसो 1 बजेसम्म पार्टी कार्यालयमा राखिएको थियो। विदेशबाट आएका दुवै छोराहरूले अन्तिम श्रद्धाञ्जली दिएपछि उनको पार्थिव शरीर बालुवाटार स्थित निवासमा राखिएको छ। नेवाङका जेठा छोरा बेलायतबाट हिजो बिहान काठमाडौँ आइपुगेका हुन् भने कान्छा छोरा मंगलबार राति नै अस्ट्रेलियाबाट नेपाल आएका थिए। नेवाङका कान्छा छोरा 1 महिनाका लागि अस्ट्रेलिया गएका थिए। निवासमा लिम्बू परम्परा अनुसारको विधि गरिने उनका स्वकीय सचिव कृष्ण काफ्लेले जानकारी दिएका छन्। नेवाङको आज 11 बजे हिन्दू र लिम्बू परम्परा अनुसार अन्त्येष्टि गरिने एमाले उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए। सरकारले नेवाङको निधनमा आज शोक विदा घोषणा गरेको छ। राजकीय सम्मानका साथ उनको अन्त्येष्टि गर्ने सरकारले निर्णय गरेको छ। एमालेले पनि नेवाङको निधनको शोकमा 3 दिन देशभरका पार्टी कार्यालयहरूमा झण्डा आधा झुकाउने निर्णय गरेको छ भने सबै औपचारिक कार्यक्रमहरू पनि स्थगित गरिएको छ। संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङको निधनका कारण सो पार्टीका महासचिव शंकर पोखरेल आफ्नो जारी चीन भ्रमण छुट्याएर स्वदेश फर्किएका छन्। महासचिव पोखरेल नेतृत्वको टोली चीन भ्रमणमा रहँदा नेता नेवाङको निधन भएपछि भ्रमणका सबै कार्यक्रम रद्द गरिएको छ। हवाई टिकट मिलेपछि त्यहाँ रहेका अन्य नेता पनि छिट्टै स्वदेश फर्कने कार्यक्रम रहेको एमालेको केन्द्रीय प्रचार प्रसार विभागले जनाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 60 किलो सुन तस्करी प्रकरण सम्बन्धी अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको छ। सीआईबीले रेटी ट्रेड मार्फत तस्करी भएको सुनमा 50 जनालाई प्रतिवादी बनाएको छ र 60 किलो 778 ग्राम सुन तस्करी भएको निष्कर्षका साथ 3 अर्ब 50 करोड 2,16,552 रुपियाँ बिगो कायम गरेको छ।
सिआइबी प्रमुख एआइजी किरण बज्राचार्यका अनुसार ब्रेक प्याडमा लुकाएर तस्करी गरिएको सुनको मात्र अनुसन्धान गरिएको छ र अरू सुनको अनुसन्धान गर्न बाँकी छ। यसमा पूरक अनुसन्धान हुने बताइएको छ। आरोपी विरुद्ध संगठित अपराध, सुन चोरी, पठ्यौरी र राष्ट्रिय बैंक ऐन अन्तर्गत कसुरमा मुद्दा चलाउन राय दिएको सिआइबीले जनाएको छ। संगठित अपराध कसुरमा म्याद थप गरिएकाले त्यसको अनुसन्धानको मिति 60 दिनको हुन्छ। यही भदौ 31 गते 60 दिन पुग्ने भएकाले सो मितिसम्ममा मुद्दा अदालतमा पुर्याइसक्नु पर्ने हुन्छ। त्यसैले सरकारी वकिललाई 3 दिन मिश्रिल अध्ययनको समय उपलब्ध हुने गरी हिज प्रतिवेदन बुझाइएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनतालाई परिणाम दिन राजनीतिज्ञ, कर्मचारी तन्त्रले जोखिम उठाउन तयार हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले जिम्मेवारीबाट पन्छिने प्रविधिले परिणाम नदिने भन्दै आफ्नो कार्यादेश अनुसार जोखिम उठाउन कर्मचारीलाई निर्देशन दिएको हो। रिपोर्ट कार्डको प्रस्तुति पछि बोल्दै प्रधानमन्त्री प्रचण्डले जोखिम उठाउन तयार हुने मनोविज्ञानले मात्र राम्रो परिणाम दिने बताएका छन्। हामी सबैले जिम्मेवारी वहन गर्ने तिरबाट सोच्नुपर्छ। जिम्मेवारी पन्छाउने प्रविधिले परिणाम दिँदैन, जिम्मेवारीमा जोखिम हुन्छ, जोखिम मूल्य तयार हुनुपर्ने उनको भनाइरहेको छ। प्रधानमन्त्रीले भनेका छन्, नीति तथा कार्यक्रम र बजेटको मासिक समीक्षा गर्ने प्रक्रियाको सुरुवात भएको छ। यो आफैमा राम्रो सुरुवात हो, तर राम्रो परिणाम ल्याउन आउने दिनहरूमा धेरै मेहनत गर्नुपर्छ। यसरी मात्र परिणाम दिन सकिन्छ उनको भनाइरहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताका पक्षधार पार्टीहरूबाट देश नबन्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पार्टीको विरोध सभालाई सम्बोधन गर्दै उनले गणतन्त्रका पक्षधार नेपालका सबैभन्दा जेठोदेखि कान्छो पार्टी एउटै किताको भएको बताउँदै यिनीहरूबाट देशमा समृद्धि सम्भव नरहेको बताएका हुन्। गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताका पक्षधार पार्टीले जो नेपालको सबैभन्दा जेठोदेखि सबैभन्दा कान्छो पार्टीसम्म सबै एउटै किताका पार्टीहरू हुन्, यिनीहरू एउटै रङका पार्टी हुन्। यिनै पार्टीलाई भोट दिएर यिनै पार्टीलाई बोकेर यो देश बन्छ भन्नु साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तै कुरा हो उनको भनाइरहेको छ। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँदैन उनले भनेका छन्। देशमा राजा सहितको प्रजातन्त्र, हिन्दू र राष्ट्र संघीयताको खारेजी, भ्रष्टाचारको अन्त्य र आफ्नै जीवनकालमा देश बनेको देख्न चाहनेहरूले गणतन्त्रका पक्षधार पार्टीलाई पल्टाउनै पर्ने उनको भनाइरहेको थियो। युवाहरूले देशमा गरी खाएको देख्न, शिक्षा, स्वास्थ्य जस्ता विषय अधिकारको रूपमा विकास भएको देख्नका लागि राप्रपालाई नेतृत्वमा पुर्याउन आवश्यक रहेको उनले बताएका छन्। कांग्रेस कम्युनिस्टहरूलाई नेपाली जनताले परिवर्तनका लागि साथ दिए पनि उनीहरू इमानदार हुन नसकेको लिङदेनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी परिवर्तनका लागि अब सडकमा जाने पनि उनको उद्घोष गरेका छन्। सबै दलका नेताहरू विदेशीको जुठो पुरो खाएर उनीहरूको निर्देशनमा गणतन्त्र, धर्मनिरपेक्षको पक्षमा उभिएको उनको आरोप रहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झण्डनाथ खनालले संघीयताको प्रयोग सफल हुन नसके देशबाट संघीयता खारेज हुनुपर्ने बताएका छन्। जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री खनालले संघीयता प्रयोगकै चरणमा रहेकाले यसको सफल कार्यान्वयन नभए खारेज पनि हुन सक्ने आशंका व्यक्त गरेका हुन्। उनले संघीयताको भविष्यलाई लिएर अहिले कुनै निर्णयमा पुग्ने स्थिति नरहेको बताउँदै आम जनता र मुलुकका लागि कसरी फलदायी हुन सक्छ भन्नेतर्फ ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिएका छन्। पूर्व प्रधानमन्त्री खनालले संघीयता आम नेपाली जनताका लागि फलदायी नभएर मुलुककै लागि बोझ हुने भएकाले चाहेर वा नचाहेर पनि संघीयता टिक्न नसक्ने बताएका छन्। सरकारकै घटक दल नेपाली कांग्रेस समाजवादी मोर्चालाई लिएर सुशाङ्कित रहेको समयमा उनले मोर्चाले सरकारलाई कुनै असर नगर्ने दावी पनि गरेका छन्। यसका साथै सम्पूर्ण वामपन्थी शक्तिहरू मोर्चामा आबद्ध हुन सक्ने बताउँदै खनालले साझा धारणा नबनेसम्म मोर्चाबद्ध हुन सम्भव नभएको पनि बताएका छन्। पूर्व प्रधानमन्त्री खनालले सरकारले अहिलेसम्म खासै राम्रो काम गर्न नसकेको बताउँदै सरकारले गर्ने राम्रो वा नराम्रो कामले सरकारको भविष्य निर्धारण गर्ने उनको भनाइरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय सदस्य मोहनजङ थापामाथि अनुसन्धान थालेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बर्खास्त गरेका पूर्व सांसद ढाका कुमार श्रेष्ठले सभापतिसँग निकट रहेका थापाले मन्त्री बनाउँछु भनेर आफूसँग 3 करोड रुपैयाँ मागेको बताएका थिए। यसबारे अनुशासन आयोगले केन्द्रीय सदस्य थापासँग सोधपुछ र अनुसन्धानको प्रक्रिया अगाडि बढाएको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले जानकारी दिए। गत चैत्रमा राष्ट्रिय स्वतन्त्र
पार्टीका तत्कालीन सांसद श्रेष्ठले मेडिकल व्यवसाय दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक गरेको थियो। त्यसमाथि छानबिन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठले पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। त्यही कारबाहीका कारण उनको संसद पद गयो। पछिल्लो समय उनले त्यो बेला आफूलाई मन्त्री बनाउन भन्दै केन्द्रीय सदस्य थापाले 3 करोड रुपैयाँ मागेको दावी गरेका छन्। यसबारे आफ्नो ध्यान आकर्षण भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठमाथि प्रश्न उठाएको छ। त्यो अडियो सार्वजनिक भएपछि श्रेष्ठले कहिले त्यो अडियो आफ्नो होइन त कहिले पुष्को अडियो अहिले किन सार्वजनिक भयो भन्ने गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। साथै उक्त अडियो आफ्नो होइन भनेर उनले दिएको बयान पार्टीमा सुरक्षित नै रहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ कहिले कोर टिम छैन भन्ने त कहिले पार्टीका फरक फरक केन्द्रीय सदस्यलाई पोलिरहने जस्तो एक आपसमा परम्परा विरोधी अभिव्यक्ति देखिरहनु भयो। पार्टीको नाम प्रयोग गरेर पैसा मागेको प्रमाण लिएर आए 72 घण्टाभित्र कारबाही गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। तर पार्टीप्रति जनविश्वासमा चोट पुर्याउने प्रयत्न नहोस् भनेर सचेत गराइएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्याप्टेन ज्ञानेन्द्र मल्लबीच भेटवार्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको वसुन्धरा स्थित मुख्यालयमा भेटवार्ता भएको हो। सो भेटमा पूर्व क्याप्टेन मल्लले आफ्नो खेल जीवनको अनुभव सुनाउनुका साथै नेपाली क्रिकेटको स्तर उन्नति तथा खेलाडीहरूको मनोवृद्धि लगायतका विषयमा छलफल भएको जनाइएको छ। उक्त अवसरमा पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाल र केन्द्रीय सदस्य प्रतिभा राहुलको पनि सहभागिता रहेको थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले नेपालको ऊर्जा क्षेत्रमा थप लगानी गर्न दक्षिण कोरियाका लगानीकर्तालाई आग्रह गरेका छन्। मन्त्री बस्नेतसँग शिष्टाचार भेटका लागि आएका माथिल्लो त्रिशुली 1 आयोजनाको मुख्य लगानीकर्ता कोरिया साउथ ईस्ट पावरका सभापति एवं प्रमुख कार्यकारी अधिकृत वङ चुन किमलाई उक्त आग्रह गरिएको हो। वैदेशिक लगानीका लागि नेपाल उपयुक्त गन्तव्य स्थल रहेको सरकारले त्यसका लागि आवश्यक वातावरण बनाएको तथा वैदेशिक लगानीको प्रतिफल फिर्ताका लागि समेत सहज रहेको उल्लेख गर्दै उनले थप केही महत्त्वपूर्ण आयोजनामा लगानी विस्तार गर्न आग्रह गरेका छन्। नेपाल र दक्षिण कोरिया बीचको द्विपक्षीय सम्बन्ध मैत्रीपूर्ण रहेको उल्लेख गर्दै मन्त्री बस्नेतले कोरियाली प्रविधि सिपबाट नेपालले समेत फाइदा लिन सक्ने बताएका छन्। माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनालाई सहज रूपमा अगाडि बढाउन सरकारका तर्फबाट पूर्ण सहयोग रहने र समय सीमामै सम्पन्न गर्न मन्त्री बस्नेतले आग्रह गरेका छन्। सो आयोजना दुई देश बीचको मैत्री सम्बन्धलाई थप विस्तार गर्ने एउटा महत्त्वपूर्ण कडी रहेको पनि उल्लेख गर्दै मन्त्री बस्नेतले थप ठूला आयोजनामा लगानी गर्न कोरियाली लगानीकर्तालाई अनुरोध गरेका छन्। सरकारले वैदेशिक लगानीको सहजीकरणका लागि कानूनी नीतिगत तथा संरचनागत सुधार गरेको जानकारी दिँदै उनले निर्माणाधीन माथिल्लो त्रिशुली 1 आयोजना जस्तै अन्य ठूला र महत्त्वपूर्ण आयोजनामा लगानी गर्न विशेष अनुरोध गरेका छन्। सरकारले संसदमा दर्ता गरेको शिक्षा ऐन संशोधन विधेयकमा माध्यमिक शिक्षा परीक्षा यासई खारेजको प्रस्ताव गरेको छ। यसअघि यासई प्रदेशबाट लिने कानूनी व्यवस्था भए पनि राष्ट्रिय परीक्षा बोर्डले नै लिँदै आएको थियो। सरकारले प्रस्ताव गरेको व्यवस्था अनुसार अब माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा 12 कक्षाको मात्रै राष्ट्रिय परीक्षा बोर्डबाट लिइनेछ। प्रस्तावित विधेयकमा आधारभूत शिक्षा उत्तीर्ण 8 कक्षा मात्रै स्थानीय तहबाट सञ्चालन हुने उल्लेख छ। 9, 10 र 11 को परीक्षा भने विद्यालयले नै लिने प्रस्ताव विधेयकमा राखिएको छ। आधारभूत शिक्षा उत्तीर्ण परीक्षाको मूल विषयको प्रश्न पत्र सम्बन्धित शिक्षा कार्यालय र ऐच्छिक विषयको प्रश्न पत्र स्थानीय तहले राष्ट्रिय मापदण्डको अधीनमा रहेर निर्माण गर्नु पनि प्रस्ताव गरेको छ। यसैगरी संसदमा दर्ता गरिएको शिक्षा ऐन संशोधन विधेयक अनुसार अब माध्यमिक तहमा अध्यापन गराउने शिक्षकले अनिवार्य रूपमा स्नातक गरेको हुनुपर्नेछ। यस्तै शिक्षकको सरुवा पनि स्थानीय तह र अन्तर्गतका एउटा विद्यालयबाट अर्को विद्यालयमा गर्न सकिने दर्ता गरिएको शिक्षा ऐन संशोधन विधेयकमा भनिएको छ। महानगरपालिकाले सडकमा जथाभावी फोहोर फाल्ने कार्यमा संलग्न 16 जनालाई पक्राउ गरेको छ। बुधबार बिहान कोटेश्वरमा फोहोर फ्याँक्न पुगेका 16 जनालाई महानगर प्रहरी बलको टोलीले फोहोर सहित नियन्त्रणमा लिएको हो। फोहोर फाल्ने कार्यमा संलग्न 16 जनालाई प्रहरीले जरिवाना गराएर छाडेको छ। उनीहरूलाई 72,000 रुपैयाँ जरिवाना गराइएको महानगर प्रहरी बलको भनाइरहेको छ। फोहोर मैला संकलन गर्ने गाडी प्रत्येक दिन बिहान 6 बजेपछि घर घरमा पुग्ने भए पनि बाटोमै फोहोर फालिनु गलत भएको भन्दै महानगरले कानून पालना गर्दै शहर स्वास्थ्य राख्न आग्रह गरेको छ।
जनतासँग विशेष रूपान्तरण अभियानसँगै नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरू यति बेला गाउँ गाउँमा पुगेका छन्। घर घरमा माओवादी, जनजनमा माओवादी भन्ने मूल नाराका साथ भदौ 16 गतेदेखि सञ्चालनमा आएको उक्त अभियानले कर्णालीमा माओवादीको वर्तमान अवस्थालाई रूपान्तरण सहितको माओवादी बनाउने लक्ष्य लिएको छ। माओवादी केन्द्रका नेताहरूका अनुसार अहिले घर घरमा पुगेर पार्टी सदस्यता नवीकरण, सदस्यता वितरण लगायतका काम भइरहेका छन् भने सबैभन्दा पहिला पार्टीको आन्तरिक शक्ति समस्या समाधानमा नेताहरू केन्द्रित भएको देखिन्छ। माओवादीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई प्रशिक्षण, जनवर्गीय संगठनलाई प्रशिक्षण र चलायमान गर्ने र टुटेका कड़ीहरूलाई सुधार गर्ने गतिविधि कर्णालीमा भइरहेका जिल्ला इन्चार्जहरूले बताउने गरेका छन्। माओवादीहरू गाउँ पसेसँगै विकास निर्माणको कार्यमा सहभागिता जनाउनेदेखि जनताको काममा सहयोग गर्नेसम्मका भूमिकामा क्रियाशील भएका छन्। श्रमदान गर्ने पार्टीको नीति अनुसार माओवादी केन्द्रका नेता कार्यकर्ताहरू धान गोड्ने, विकास निर्माणका काममा सहभागिता जनाउने गरिरहेका छन्। प्रदेश सरकारका कानून मन्त्री एवं माओवादीका कर्णाली प्रदेश उपाध्यक्ष कृष्ण बहादुर जेसी जनतासँगै श्रम अभियानमा सक्रिय छन्। उनी सुर्खेतका विभिन्न क्षेत्रमा जनतासँगै श्रम अभियानमा जोडिएका छन्। मन्त्री जेसी हरेक नागरिक श्रममा जोडिएर विकास सम्भव नहुने बताउँछन्। श्रममा नजोडिएर विकास सम्भव छैन उनले भने, तर अगाडिको सानो खाल्टो पनि सरकार आएर वा अन्य कुनै जनप्रतिनिधि आएर पुरिदियोस् भन्ने मानसिकताले देशको विकास हुँदैन। सबैले आफ्नो ठाउँबाट सार्वजनिक रूपमा श्रमदान गर्न आवश्यक रहेको बताएका छन्। एउटा मन्त्री वा जनप्रतिनिधि आएर एउटा ढुङ्गा बोकेर मात्र विकास सम्भव नभएको भन्दै मन्त्री जेसीले सार्वजनिक कामका लागि जनस्तरबाट श्रम अभियानको योजना बनाएर लाग्नु पर्नेमा जोड दिएका छन्। सार्वजनिक कामहरूमा सामूहिक श्रम गर्ने बानीको विकास होस् भन्ने हेतुले आफू श्रम अभियानमा जोडिएको उनको भनाइ छ। मन्त्रीले नै श्रम अभियानमा जोडिएपछि स्वाभाविक रूपमा अन्य नेता कार्यकर्ता पनि कतै धान गोडिरहेको अवस्थामा भेटिन्छन्, कतै विकास निर्माणका कार्यमा सक्रिय भएको देखिन्छ। जुम्लामा त युवा नेता अमरजङ साईको नेतृत्वमा काठी पुल निर्माणको काम पनि अघि बढेको छ। श्रम उत्पादन, विकास र आत्मनिर्भर युवा अभियान भन्ने मूल नाराका साथ माओवादी नेता कार्यकर्ताहरूको सक्रियतामा हिमा गाउँपालिका 4 चिउडी सागुमा काठी पुल निर्माण कार्य पनि अघि बढेको छ। यस्तै कालीकोटको महाबे गाउँपालिकामा माओवादी नेता कार्यकर्ताहरू विद्यालयको चौर विस्तार तथा सफाई गरिरहेका छन्। पार्टीकै व्यक्तिहरू श्रममा जोडिएपछि स्थानीयहरूले समेत सहयोग गर्ने गरिरहेका माओवादी केन्द्रका नेता कार्यकर्ताको भनाइ छ। अझ सल्यानमा त श्रम शुक्रबार कार्यक्रम नै राखिएको छ। यस्तै जिल्ला अनुसार फरक फरक कार्यक्रम सञ्चालन भइरहेका छन्। विशेष गरी सल्यानमा माओवादीले भिन्न तरिकाले अभियान चलाइरहेको छ। बागमती प्रदेश सरकारले आफ्नो अधिकार हस्तक्षेप गरेको भन्दै संघीय सरकार विरुद्ध मुद्दा हाले निर्णय गरेको छ। बुधबार बसेको बागमती प्रदेश सरकारको मन्त्री परिषद बैठकले संविधानले प्रदान गरेको अधिकारमाथि संघीय सरकारले हस्तक्षेप गरेको भन्दै मुद्दा हाले निर्णय गरेको हो। मन्त्री परिषद बैठकले सर्वोच्च अदालतमा श्रम रोजगार तथा यातायात मन्त्रालय बागमती प्रदेशको तर्फबाट ऋण निवेदन दर्ता गर्ने निर्णय गरेको हो। शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 को दफा 12 को 1 विरुद्ध सर्वोच्च अदालत जाने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठले जानकारी दिए। उनका अनुसार सो ऐनले संघीय राजधानी र काठमाडौँ उपत्यकाको सार्वजनिक यातायात सेवा संघीय सरकार मतहतमा रहने गरी संघीय शहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण स्थापना गर्ने भनिएको छ। सो ऐनको विरुद्धमा सर्वोच्चमा ऋण दायर गर्ने निर्णयमा प्रदेश सरकार पुगेको उनले बताएका छन्। संविधानको अनुसूची 6 मा प्रदेशको एकल अधिकार सूचीमा सवारी साधन कर, यातायात र प्रदेश लोकमार्ग उल्लेखित गरिएको छ। प्रदेशको उक्त अधिकारमा संकुचन आउने गरी संघीय संसदबाट शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 पारित गरी 2079 असोज 9 गते राजपत्रमा समेत प्रकाशित गरिएको छ। मन्त्री श्रेष्ठले भनेका छन् उक्त ऐनको दफा 12 उपदफा 1 मा दफा 3 मा जुनसुकै कुरा लेखिएको भए पनि संघीय राजधानी शहरी क्षेत्रको सार्वजनिक यातायात सेवालाई नियम तथा व्यवस्थापन गर्न संघीय शहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण स्थापना गरिनेछ भनिएको छ। सरकारले यस वर्ष पनि मुख्य चाडपर्वलाई लक्षित गरेर सहुलियत पूर्ण बजार सञ्चालन गर्ने भएको छ। दशैं, तिहार र छठ जस्ता ठूला पर्वलाई लक्षित गरेर सहुलियत पसल सञ्चालन गर्ने र दशैंका लागि सहुलियतमा खसी, बोकरा, च्याङ्राको बिक्री गर्ने गरी बजेटको तयारी सकिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। कम्पनीका सूचना अधिकारी शर्मिला नेउपानेका अनुसार यस वर्ष दशैंको मासु बजारमा हस्तक्षेप गर्न 3000 खसी, बोका र च्याङ्रा खरिद गरिनेछ। 2000 गोटा खसी र बोका र 1000 च्याङ्रा खरिदका लागि कम्पनीले 8 करोड 33 लाख रुपियाँ बजेट छुट्याएको उनले बताएका छन्। कम्पनीले प्रस्ताव गरेको बजेट केही दिनमै मन्त्रालयमा
पेश हुने र यसबारे निर्णय हुनेछ। गत वर्षहरूमा जस्तै साल ट्रेनिङ, दूध विकास संस्थान लगायतसँगको समन्वयमा देशैभर एकीकृत सहुलियतपूर्ण बजार सञ्चालनको प्रस्ताव पनि मन्त्रालयमा पठाइनेछ। ती पसलका आधारभूत खाद्यान्न सहुलियत मूल्यमा पाइने कम्पनीले जनाएको छ। उपत्यका बाहिरका 40 जिल्लाका 39 स्थानमा पनि खाद्यको सुपथ पसल हुनेछ। साल ट्रेडिङले पनि संयुक्त र बेग्ला बेग्लै गरी देशभर 38 वटा स्थानमा सहुलियत पसल सञ्चालन गर्ने तयारी गर्ने जनाएको छ। कहिलेदेखि पसल सञ्चालन हुन्छ भने निर्णय उद्योग मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले गर्नेछ। यसैबीच सरकारले मुख्य चाडपर्वलाई लक्षित गर्दै भन्सार सहुलियतमा 20,000 टन चिनी आयात गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा 20,000 टन चिनी आयातमा 50% भन्सार छुट दिने निर्णय भएको अर्थ मन्त्रालयले जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेनिङले 10 टन चिनी आयात गर्ने गरी भन्सार छुटको निर्णय भएको मन्त्रालयका प्रवक्ता धनीराम शर्माले बताएका छन्। चिनीमा 30% भन्सार महसुल लाग्छ। मन्त्रालयले 20,000 टन चिनी आयात गर्न दुई कम्पनीलाई 50% भन्सार सहुलियत छुट दिने निर्णय गरेको छ। शर्माले भने अब 15% भन्सार महसुल छुटमा चिनी ल्याउन पाउनेछन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चाडपर्वका लागि भन्दै 60,000 चिनी आयातको अनुमति माग गरेको थियो। तर नेपाली बजारमा चिनी रहेको र बजार मूल्यमा हस्तक्षेपका लागि यो परिणाममा चिनीको भन्सारमा सहुलियत दिएको अर्थ मन्त्रालयले जनाएको छ। नेपाली बजारमा अहिले चिनीको थोक मूल्य 105 रुपैयाँ छ, तर बजारमा खुद्रामा 115 रुपैयाँसम्ममा चिनीको बिक्री भइरहेको छ। बाल सुधार गृहमा रहेको बन्दीहरूको बीचको विवादले रातभर तनावग्रस्त बनेको वीरगञ्ज बिस्तारै सामान्य बन्दै गएको छ। अहिले पनि वीरगञ्जमा सुरक्षा व्यवस्था कडा पारिएको छ। हिजोको जस्तो तनाव नरहेको जिल्ला प्रशासन कार्यालय पर्साका सहायक प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्सालले जानकारी दिए। बाल सुधार गृहमा रहेका बन्दीहरू बीच विवाद बढेपछि झडप भएको थियो। झडपमा परि 11 जना कैदी बन्दी र 10 जना प्रहरी घाइते भएका थिए। घाइते भएका प्रहरी सामान्य उपचारपछि काममा फर्किएका छन्। यस्तै घाइते भएका 11 मध्ये 10 जना कैदी बन्दीको नारायणी अस्पतालमा उपचार भइरहेको छ। 1 जना भने डिस्चार्ज भएका छन्। कैलालीको धनगढीमा अनुमति नलिई सञ्चालनमा रहेको 2वटा निजी अस्पताल बन्द गरिएको छ। धनगढी उपमहानगरपालिका 3 मा रहेको स्वस्तिक कार्डियो हस्पिटल प्रणाली र धनगढी उपमहानगरपालिकाका 5 मा रहेको सञ्जीवनी अस्पताल बन्द गरिएको छ। जिल्ला प्रशासन कार्यालयको परिपत्र अनुसार अनुमति नलिएसम्मका लागि दुवै अस्पताल हिजोदेखि बन्द गरिएको जिल्ला प्रहरी कार्यालयका सहायक हलदार गणेशनाथले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय सहित सरकारवाला निकायको संयुक्त अनुगमन टोलीले अस्पतालको अनुगमन गरेको थियो। अनुगमनको क्रममा दुवै अस्पताल अनुमति नलिई सञ्चालनमा रहेको पाएपछि बन्द गर्नका लागि प्रशासनले परिपत्र गरेको थियो। अनुमति बिनै सञ्चालनमा रहेको स्वस्तिक कार्डियो हस्पिटल प्रणालीमा केही दिन अघि पत्थरीको शल्यक्रिया गर्दा अत्याधिक रक्तस्राव भएर एक व्यक्तिको मृत्यु भएको थियो। अस्पतालले मृतकका परिवारलाई 22 लाख रुपैयाँ क्षतिपूर्ति दिएको थियो। चीनले हालै जारी गरेको राजनीतिक नक्साले हिन्द प्रशान्त क्षेत्रका देशको सार्वभौम सत्ता संरक्षणमा तनाव बढाउने भएको छ। बेजिङको निर्णयले यस क्षेत्रमा द्वन्द्व भड्काउने भएकाले टकरावको बाटो त्यागेर अघि बढ्नु चीनका निम्ति पनि लाभदायी हुने विशेषज्ञहरू बताउँछन्। चीनको पछिल्लो कदमले दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठनका सदस्य मुलुक रुष्ट भएका छन् भने बेजिङका एसियाली प्रतिद्वन्दी जापान र भारतले पनि असन्तुष्टि जनाएका छन्। कूटनीतिक कामको उच्च सम्भावना छ। चीनले नयाँ नक्सा मार्फत दक्षिण चीन सागरका सबै जापान र भारतका केही भागसहित 90 भन्दा बढी क्षेत्रमा दावी गरेपछि हिन्द प्रशान्त क्षेत्रमा कूटनीतिक भिडन्त र सैन्य झडपसँगै हुने आशंका अस्ट्रेलियन नेशनल युनिभर्सिटीका कानूनका प्राध्यापक डोनाल्ड रोथ ओइल व्यक्त गर्दछन्। चीन र अमेरिका बीच पहिलेदेखि नै जारी द्वन्द्वमा अमेरिकाले आसियान मुलुकको साथ पाउने उनी बताउँछन्। हिन्द प्रशान्त क्षेत्रका साथै चीन र भारतीय बीच तनाव हुन नदिन कूटनीतिक प्रयास हुनुपर्नेमा उनको जोड छ। चिनिया नक्साले सशस्त्र द्वन्द्वलाई बढुवा दिने प्राध्यापक रोथ ओइल ठान्छन्। चिनिया जनमुक्ति सेनाले नयाँ नक्साका आधारमा चीनको सार्वभौम सत्ता र क्षेत्राधिकारको रक्षामा जोड दिन खोज्नेछन्, जसले टकराव न्यूनताउनेछ। आसियान मुलुकका डुङ्गा र पानी जहाजको चीनले आफ्नो दावी गरेको जल क्षेत्रमा रोकिएपछि द्वन्द्व बढ्ने उनको भनाइरहेको छ। र समाचारको अन्तमा जान्नुहोस् कस्ता छन् हाँस्नुका फाइदाहरू। तपाईको हाँसोले सकारात्मक व्यक्तिलाई दर्शाउँछ। हाँस्नु तथा मुस्कुराउनले शरीरको रोग,
प्रतिरोधी क्षमता पनि बढाउँछ, किनकि यसबाट पर्याप्त मात्रामा सेता रक्तकोषको निर्माण हुन्छ तथा विभिन्न खाले हार्मोनको पनि ऊर्जासन पनि हुन्छ। सम्पूर्ण शरीरलाई आराम दिलाउँछ। हाँसोले शारीरिक र मानसिक तनाव हटाउन मद्दत गर्नुका साथै मांसपेशीलाई 45 मिनेटसम्म आराम दिलाउँछ। प्रतिरोधी क्षमतामा वृद्धि गर्छ। तनाव जति हुन्छ उति नै शरीरको रोग प्रतिरोधी क्षमता कमजोर हुन्छ। हाँसोले तनावका हार्मोनलाई घटाई प्रतिरोधी कोष र संक्रमण विरुद्ध लड्ने एन्टिबडी वृद्धि गर्छ। यसले रोगसँग लड्ने क्षमतामा वृद्धि गर्छ। हाँस्दा वृद्धमा अल्जाइमर रोग पनि लाग्न पाउँदैन। हाँस्ने बानीले स्वस्थ रहन मद्दत गर्ने इन्डोफिन नामक रासायनिक वृद्धि गर्नुका साथै अस्थायी रूपमा पीडा हटाउन पनि सहयोगी भूमिका निर्वाह गर्छ। मुटुको रक्षा गर्छ। यसले रक्तनलीको कार्यमा सुधार गर्छ, जसले गर्दा रक्त सञ्चारमा वृद्धि हुन्छ। यस्तो अवस्थामा हृदयघात हुने र मुटुका अन्य प्रकारका रोग लाग्ने सम्भावना कम हुन्छ। दैनिक 10 देखि 15 मिनेटसम्म हाँस्नाले 40 क्यालोरीसम्म घटाउन सकिन्छ। यसको अर्थ वर्षभरि निरन्तरता दिने हो भने 3 देखि 4 पाउन्डसम्म तौल घट्छ। हाँस्दा मस्तिष्कका कोशिकाबाट निस्कने इन्डोफिन नामक रसायनले मुड ठिक गर्न मद्दत गर्छ। मुड ठिक हुनुको अर्थ हो जीवनका सबै कुरा राम्रो हिसाबले चल्नु। मुड ठिक हुँदा मानिसको व्यक्तिगत जीवन, सामाजिक जीवन, व्यावसायिक जीवन सबैमा सकारात्मक प्रभाव पार्छ। यस्तै हाँस्ने बानीले बिना तनाव कुनै पनि प्रकारका अप्ठ्यारोसँग जुझ्ने क्षमतामा वृद्धि गर्छ। नर्वेमा गरिएको एक अध्ययनले जो मानिसमा हाँसोको भावना हुन्छ ऊ नहाँस्ने मानिसभन्दा बढी समयसम्म बाँचेको पाइएको छैन। मानिसको मस्तिष्कका लागि हर समय धेरै नै अक्सिजन आवश्यक हुन्छ। हाँस्ने बानीले मस्तिष्क मात्र नभई शरीरका सम्पूर्ण अङ्गमा अक्सिजन आपूर्ति गर्छ, जसले बौद्धिक स्तरका साथै शारीरिक दक्षता पनि बढाउँछ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। तपाईलाई आजको समाचार कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।